नमस्ते हाम्रो दार्जिलिङको चिया एउटा विश्व प्रसिद्ध चिया हो तर आज पनि हाम्रा श्रमिकहरूले आफ्नो अधिकार पाएका छैनन् आज पनि दिनभरि 8 घण्टा काम गर्दा पनि मात्र 176 रुपैया मिनिमम वेजका रूपमा उहाँहरूले पाउँदै छन् र आजको जुन बंगालको टीएमसीको सरकार छ यो सरकारले पनि हाम्रो चाय बगानलाई टी गार्डनलाई मिनिमम वेज 1 का अन्डरमा लिएको छैन र आज चाडबाडको समय आयो दशैं र तिहारको समय आयो र यो चाडबाडका समयमा अहिले जुन बोनसको कुरा लिएर मिटिङहरु हुँदै छ जुन अवस्था मैले देख्दै छु हाम्रा टी ओनर्सहरुले 20% बोनस हामीले दिन सक्दैनौ भन्ने त्यस्तो खालको कुराहरु आज गर्दै छन् र म सबै हाम्रा दार्जिलिङ पहाडका टी ओनर्सलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु आह्वान गर्न चाहन्छु यो चाडबाडका समयमा हजुरहरुले हाम्रा श्रमिकहरुको माग पूरा गर्दिनु होस् किनभने आज हाम्रा श्रमिकहरु धेरै विपरीत भएका छन् उहाँहरुले आफ्नो अधिकार पाएका छैनन् र एटलिस्ट यो चाडबाडमा अगर हजुरहरुले 20% बोनस दिनुभयो भने एउटा खुशी तपाईहरुले उहाँहरुलाई दिने हुनेछ र म भन्न चाहन्छु जुन हाम्रा ओनर्सका पनि इश्यूहरु छन् किनभने आज ओनर्सहरुको पनि आफ्नो भनाई छ कि हाम्रा टी गार्डन्समा हामीले प्रॉफिट अर्न गरेका छैनौ हामीलाई घाटा छ र हामीलाई यो गार्डन चलाउन गाह्रो हुँदै छ र तपाईहरुको के समस्या छ यो तिहार पिछाडी हामीहरु सबै बसेर टी बोर्डका मेम्बर लगायत हाम्रा ट्रेड युनियन चाय बगानका श्रमिकका रिप्रेजेन्टेटिभ र लगायत हाम्रा टी ओनर्स हाम्रो सबै बसेर समग्र रूपमा एउटा मिटिङ गरेर हाम्रा इश्यूजहरु के छन् कुन इश्यूजलाई एड्रेस गर्दा चाहिँ यो हाम्रो जुन चाय बगान छ दार्जिलिङको त्यसलाई हामीले कसरी अगाडि लिएर जान सकिन्छ र हजुरहरुको पनि अर्निंग प्रॉफिट कसरी बढ्छ त्यसका लागि हाम्रो सबै तपाईहरुका सजेसनहरु लिउला सुनौला र त्यति मात्र नभएर जे पनि यो केन्द्र सरकारले गर्नुपर्ने हो त्यो सबै काम म गराउला तर यो चाडबाडका समयमा एटलिस्ट तपाईहरुले जुन श्रमिकहरुको माग छ हो त अवश्य पूरा गरिदिनु भन्दै म प्रार्थना गर्न चाहन्छु धन्यवाद जय हिन्द जय भारत